धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर ठाकुर मोहन श्रेष्ठज्यू, त्यसै गरी नेपाल नागरिक अभियानका हरिप्रदीप घिमिरेज्यू, यसै गरी आज यस काभ्रे जिल्लामा भएको यस ऐतिहासिक नेपाल नागरिक अभियानको काभ्रे जिल्ला समितिका नवगठित कमिटीका अध्यक्ष श्री कृष्ण श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्, म नेपाल नागरिक अभियानको उपत्यका संयोजक मनिष मानवको तर्फबाट अभिवादन। सर्वप्रथम त मलाई यो माहौल देखेर एकदम खुसी लागेको छ। हामीले नेपाल नागरिक अभियानको देशको 77वटा जिल्लामा हामी अभियान गठन गर्नको लागि दिन रात नभनिकन हिँडिरहेका छौँ र म काठमाडौँ उपत्यकाको युवा विभागको संयोजक भएको नाताले युवाहरूलाई अब राष्ट्रियता, राजसंस्था र प्रजातन्त्रको निम्ति ऐक्यबद्धता गर्नको लागि दिन रात हामीले खटेर लागिरहेका छौँ। तपाईहरूलाई थाहा नै छ मुलुक कस्तो विषम परिस्थितिमा गुज्रिरहेको छ भन्ने। अब यस्तो विषम परिस्थितिमा गुज्रिरहेको यो मुलुकलाई एउटा अग्रगामी दिशातर्फ लिएर जानलाई हामी युवाहरूले निश्चय पनि एउटा भूमिका खेल्न नै पर्छ। यहाँ युवाहरू देखिरहेको छौँ। अब हामीले नेतृत्व लिएर यो देशमा भइरहेको नौटङ्की र नाटकलाई हामीले चिरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी अब तयार रहौँ। म आफै पनि विगत 12 वर्षदेखि सांस्कृतिक सम्पदा संरक्षण गर्नुपर्छ, यो देशमा युवाहरूलाई नेतृत्व दिनुपर्छ भनेर लागिरहेको मान्छे। प्रहरीको पिटाइ त कैयौँ खाइयो। यहाँनिर बालाजुमा, हाम्रो काठमाडौँमा सडक विस्तार गर्ने क्रममा होस्, कुलमान घिसिङको आन्दोलनमा होस्, कुलमान घिसिङको जुन आन्दोलनमा एउटा मैले नेतृत्व लिँदाखेरि जुन रक्ताम्य भएको भिडियो भाइरल भएको थियो त्यो म नै थिएँ। हामीले एउटा राष्ट्र सेवक कर्मचारीलाई बचाउनु पर्छ भनेर आन्दोलन गर्दा यहाँका शासकहरूले हामीमाथि धरपकड गर्यो, दमन गर्यो। कैयौँ साथीहरूलाई चाहिँ गिरफ्तार गरेर जेलमा राखिएको अवस्था छ। त्यसैले अब यस्ता गणतन्त्रको नाममा भइरहेको यस्ता दमन र अत्याचारका विरुद्ध हामी सम्पूर्ण युवाहरू उठ्नै पर्छ। यहाँ प्रचण्डजी र ओलीजीको भाषामा भन्ने हो भने मैले उहाँहरूको भाषा सापट लिन चाहे। यो नाटकै हो, यो नौटङ्की नै हो। एकदम ध्रुव सत्य कुरा बोल्नु भएकोमा तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो नाटक नौटङ्की धेरै दिन टिक्नेवाला छैन, किनभने हामी राष्ट्रवादी युवाहरू जागिसकेका छौँ। देशभरि राज संस्थाको पक्षमा, धर्मसापेक्षताको पक्षमा युवाहरू जागिसकेका छन्। उपत्यकामा पनि युवाहरू जागेर अगाडि बढिरहेको छ। तर हामीले अलिकति हाम्रै कमी कमजोरी भएको कारणले सङ्गठित गर्न सकिरहेको छैन र अब उपत्यका केन्द्रित आन्दोलन गराउनको लागि उपत्यकाको एउटा यो ढाडको रूपमा रहेको काभ्रे जिल्ला, जहाँ आज हामीले कमिटी गठन गरेका छौँ। अब यहाँको साथीहरूबाट मैले उपत्यकामा पनि कमिटी, एउटा स्ट्रङ कमिटी, बलियो कमिटी बनाउनको लागि तपाईँहरूको माझबाट पनि मैले सहयोगको अपेक्षा गरेको छु। उपत्यका हामीले तताउनै पर्ने हुन्छ। अब यो राज संस्थाको लागि, धर्मनिरपेक्षताको लागि हामी जाग्नै पर्ने हुन्छ। हेर्नुहोस्, मैले एउटा अभियानकर्ताको हैसियतले विभिन्न राजनीतिक दलका नेताहरूसँग मैले कुरा गरेको छु, भेटेको छु, विमर्श गरेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि मैले भेट्ने मौका पाएको थिएँ। तर राजा र नेतासँग भेट्दाखेरि मैले के फरक पाएँ भन्दाखेरि
राजा एउटा चाहिँ जन्मजातै शासन गर्ने अधिकार भएको व्यक्तिमा पनि कुनै शासनको उहाँको लोभ थिएन। हेर्नुहोस्, अब राज संस्था फर्के पनि हिंसात्मक राज संस्था नगर्नु, जनताले मलाई बोलायो भने म नेतृत्व लिन तयार छु भनेर सरकारले हामीलाई भनिबक्सेको छ। त्यसैले अब हामीले शान्तिपूर्ण रूपमा यस्ता पाखण्डी यो विखण्डनवादीहरूलाई चाहिँ लखेटेर हामीले अगाडि बढ्नै पर्दछ। यहाँ अघि मैले सुनेको थिएँ समाजवादीको पनि कोही साथीहरू हुनुहुन्छ भनेर। तपाईहरूले यो कुरा नकारात्मक रूपले नलिनु होला, तर कुरा सत्य नै हो। पहिचानले हाम्रो देशलाई टुक्राउने काम गर्दछ। यति मात्र नभएर जनजाति बीच नै फाटो लिएर आउँछ। मैले प्रत्येक ठाउँमा मैले भन्ने गरेको छु, पहिचान सहितको संहिता आयो भने भोलिपल्ट हामी जनजाति बीचमा फाटो आएन भने यो मनिष मानवलाई यहाँ बनेपाको चोकमा राखेर तपाईहरूले जे पनि गर्न सक्नुहुन्छ। यति कुरा याद राख्नुहोस्। त्यसैले पहिचान भनेर लड्नुपर्छ, तर जुन किसिमले एउटा देशलाई विखण्डन गर्ने हिसाबले पहिचानको कुरा गरिएको छ त्यसलाई हामीले तिरस्कार गर्दै जानु पर्दछ। आज हामीले यो जुन ठाउँमा कार्यक्रम गरिरहेको छौँ, मलाई यहाँको यो जुन चाहिँ यो रेस्ट्रो छ यहाँको सञ्चालकहरू देखेर एकदमै खुसी लागेको छ। किनभने उहाँहरूले आफ्नो पहिचान जोगाउनको लागि मौलिक नामबाट यस स्थानको नामाकरण गर्नुभएको छ, सोक्नु हिटी भनेर, जसको अर्थ नेपाल भाषामा 3 धारा भन्ने हुन्छ। अब यो राजधानीमा रहेको 3 धारालाई उहाँहरूले यता बनेपामा पनि सार्नु भएको छ। अब यस्ता हिटी फल्चा पाटी पौवा बनाएर हामीले हाम्रो पहिचानको संरक्षण गर्ने हो, न कि जातीय आधारमा राज्य निर्माण गरेर राज्यलाई टुक्रा गरेर पहिचानको संरक्षण हुँदै हुँदैन। यहाँ धर्मको नाममा पहिचानको नाममा जस्तो किसिमको एउटा विखण्डन भइरहेको छ। अब त्यो विखण्डनवादी सोचलाई हामीले त्यागेर राजनीतिक दलमा लाग्ने नलाग्ने भन्नेको सोच त तपाईँहरूको व्यक्तिगत सोच हो, तर राष्ट्रिय अखण्डतालाई जोगाउन, नेपाललाई विश्वमा नेपाल भनेर चिनाउनको लागि अब राज संस्था अपरिहार्य भइसकेको छ। त्यसको लागि म सम्पूर्ण युवाहरूलाई लड्नको लागि आह्वान गर्दै आज गठित भएको यो नव कार्य समितिलाई, यहाँ नेपाल नागरिक अभियानको जुन कार्य समिति गठन भएको छ त्यो कार्य समितिका साथीहरूलाई अब घर घरमा जाने अभियान चलाउनुहोस्। हामीले अब घर दैलो अभियान चलाउने आवश्यकता भइसकेको छ। जनतालाई एउटा चेतना दिनको लागि, युवाहरूलाई सङ्गठित गर्नको लागि अब हामी घर घर जाउँ। एउटा देश निर्माण गर्नको लागि, सच्चा देशभक्त खोज्नको लागि अब हामीले टोल बस्ती सहरमा गएर यसलाई मजबुत गर्न जरुरी छ भन्दै फेरि पनि अन्तिममा म एकपटक नवगठित कार्य समितिलाई धेरै शुभकामना छ। श्रीकृष्ण दाइले एकदम मेहनत गर्नुभएको छ। उमेरले मभन्दा उहाँ एकदमै सिनियर हुनुहुन्छ, अनुभवको हिसाबले पनि एकदमै सिनियर हुनुहुन्छ र उहाँलाई पनि नवगठित भएको यस कार्य समितिका साथीहरूले आफ्नो व्यक्तिगत लाभ, पद, स्वार्थ, पैसा नहेरिकन निस्वार्थ भावनाले म सहयोग गर्नको लागि आह्वान गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद। धेरै धन्यवाद उपत्यका संयोजक मनिष मानवज्यूलाई।